त्यसपछि मसला चाहिँ हाम्रो बारीको साग सासु आमाले लगाउनु भएको सागमा चाहिँ हामी चाहिँ अहिले बुङ्गुरको मासुमा साग हालेर खानेछौँ। ठक्कन टमाटर के अरे सिस्नो होइन सिस्नो भोलि बिहान हामी सिस्नो खानेछौँ जाडोमा फलाएर बुवा बाबा लिएर आउनुभएको नि बुवा चाहिँ मिक्सरमा पिन्दैन किनभने ढुङ्गामा पिनेको बेसन मसला चाहिँ टेस्टी हुन्छ नि त तरकारीमा, त्यही भएर हामी चाहिँ ढुङ्गामै पिस्ने गर्छौँ। खोर्सानी चाहिँ लसुन छ, जिम्बुले जानेको दाल पिनेर मासुमा चाहिँ हामीलाई चाहिँ काटेर भन्दा पनि भाँचेर राखेको मिठो लाग्छ क्या साथीहरू, त्यही भएर हाम्रो पोक चाहिँ यस्तो भयो अहिले मसला खुर्सानी हालेर यस्तो भयो।